रिसोर्स प्रिएम्सन र हामीले चाहिँ प्रोसेस टर्मिनेसन भनेर दुईटा सल्युसनको बारेमा कुरा गरेको थियौँ जस्तो लाग्छ मलाई। डेडलक सर याद आयो कसरी रिकभर गर्ने भनेर हैन। हो सर एउटा लास्ट टाइम डेडलक भन्ने च्याप्टर सिद्ध्याएको थियौँ। त्यो सेफ स्टेट भनेको त त्योभन्दा अगाडिको कुरा हो जस्तो लाग्छ मलाई। त्यही दिनमा अभोइडेन्सको बारेमा कुरा गर्दाखेरि त्योभन्दा अगाडि हो। लास्टमा चाहिँ इन्डमा चाहिँ मैले प्रोसेस टर्मिनेसन र उसको कुरा गरेको थिएँ। ल ठिकै छ, भलै तिमीले पनि सम्झ्यौ होला, मैले पनि सम्झेँ, ठिकै छ। रिपिट नहोस् भन्ने कुरा हो, नछुटोस् भन्ने पनि हो क्या अनावश्यक रूपमा। छुट्यो भने त झनै खराब हो, मैले छुटाएँ होइन, पछि मैले पढाउनै पर्छ। दोहोरियो भने मलाई पनि घाटा आयो त्यो। मैले दुईचोटि एउटै कुरा भन्नुपर्ने। अझ यसपालि त भिडियो पनि अभाइलेबल छँदैछ, त्यसैले भिडियोमा त झन् दुईचोटि सुन्नुपर्दा कति झर्को लाग्छ होला, त्यो छोडिदियो होइन। अनावश्यक रूपमा युट्युबको भनेको गुगलको डेटा सेन्टरलाई अनावश्यक ओभरलोड पनि किन गर्नु होइन। अनि एउटा रिक्वेस्ट पनि छ है तिमीहरूलाई मेरो। तिमीहरूले मैले एउटा कुरा नोटिस गरेको थियो, मलाई आफैलाई लाज फिल भइरहेछ। के भइरहेछ भन्दाखेरि चाहिँ अब मैले हरेक दिनमा 6 देखि 7 वटासम्म भिडियोहरू अपलोड गरिरहेको हुन्छु हरेक क्लासको। अनि त्यो मेरो दिनमा 6-7 वटा क्लास हुने रहेछ। अनि त्यो क्लासहरू त्यहाँ अपलोड हुँदाखेरि चाहिँ के रहेछ भने अहिले 1 महिना भइसकेछ मैले पढाउन थाले। 1 महिनामा तिम्रो लगभग 210 वटा भिडियो जेनेरेट भइसकेको छ। मेरो त्योभन्दा बढी नै होला सायद, मेरो अकाउन्टमा त्योभन्दा अगाडिदेखि पनि भिडियो थियो होला। जसले गर्दाखेरि चाहिँ मेरो सब्सक्राइबरको सङ्ख्याभन्दा भिडियो बढी हुन आँटेछ कि। अनि यो अलिक लाज भयो कि। सब्सक्राइब चाहिँ कम्तीमा सब्सक्राइबरहरूले सब्सक्राइब गरिदियो भने चाहिँ स्टुडेन्टहरूले तिमीहरूको क्लासबाट चाहिँ सब्सक्रिप्सन, अस्ति एउटा क्लासलाई भनेको थिएँ, खोइ कसैले पनि गरेन, खोइ किन नगरे। अब सब्सक्राइब गर्दा पैसा पनि लाग्ने होइन, सब्सक्राइब तिमीले गर्दा मैले पैसा कमाउने पनि होइन, मलाई केही फाइदा पनि छैन। हेर मैले भिडियो पब्लिक गरेको पनि छैन, भिडियो अनलिस्ट नै गरेको छु। अनलिस्ट गरेपछि मैले पैसा कमाउनु खोजे पनि होइन, तिमीले बुझ्यौ होला त्यो। त्यसैले मलाई सब्सक्राइब गरिदेऊ। त्यो सब्सक्राइब गर्यो भने कम्तीमा मेरो अकाउन्ट चाहिँ सस्पेन्ड हुनबाट बचोस् भन्ने हो। किनकि भिडियोको सङ्ख्या धेरै भयो भने चाहिँ मैले त्यो यस्तो दिन आउला अनि मलाई अपलोड गर्न नदेला युट्युबले। त्यसैले सब्सक्रिप्सन बढी भयो भने चाहिँ भिडियो अपलोड गर्न पनि त्यसमा समस्या हुँदैन होला। अब त्यस्तो हुन थाल्यो भने पोलिसी पनि नयाँ ल्याउला। अहिलेसम्म त त्यस्तो पोलिसी रहन्छ युट्युबको, जतिवटा भिडियो पनि अपलोड गर्न चाहिँ पाइने रहेछ। तर पछि त्यस्तो लिमिट गर्न पनि सक्छ, सब्सक्रिप्सनलाई हेरेर भिडियो अपलोड गर्न दिने नदिने भन्ने कुरा आउन सक्छ। त्यसैले तिमीलाई मैले रिक्वेस्ट गरेँ है त, सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु। यदि तिमीलाई मेरो क्लास फ्रुटफुल लाग्छ भने, लाग्दैन भने नगरे पनि हुन्छ, मलाई केही टाउको दुखाइ छैन। म ती सबै भिडियोहरू हटाइदिउँला तिमीलाई चाहिँदैन भने। मेरो त मैले सर बेला आइकन नै दबाइदिएको छु सर। अहिले बिहान नोटिफिकेसन 2टा भिडियोको नोटिफिकेसन आइसक्यो। पब्लिक भएको भिडियोको नोटिफिकेसन आउँछ, अरूको चाहिँ आउँदैन। अनि मैले बिहानको 2टा क्लास चाहिँ म पब्लिक नै गरिदिरहेको हुन्छु। त्यो चाहिँ पब्लिक क्याम्पसकै हो, त्यसैले मैले पब्लिक गरिदिएको। यो प्राइभेट क्याम्पसको हो, प्राइभेटको चाहिँ म पब्लिक गर्दिनँ, म यसलाई अनलिस्ट गरिरहेको हुन्छु क्या। ओके, सब्सक्राइब गरिदिनु भनेर मैले तिमीहरूलाई रिक्वेस्ट नै गरेँ है। यो चाहिँ अब गर्दैनौ भने चाहिँ म अब इन्ड अफ द सेमेस्टर म यो सबै भिडियो डिलिट गरिदिन्छु, तिमीलाई आवश्यक रहन्छ भन्ने कुरा ठान्दैछु म। ओके, हामी आजको सेसनमा मेन मेमोरीको बारेमा कुरा गर्छौँ। मेन मेमोरी भनेको चाहिँ हामीले अपरेटिङ सिस्टमले म्यानेज गर्ने अर्को एउटा कम्पोनेन्ट मेन मेमोरी, मेमोरी म्यानेजमेन्ट भनेर पनि हामी यहाँ कुरा गर्छौँ। हामी मेमोरी भन्ने बित्तिकै मेन मेमोरीलाई नै बुझ्छौँ र मेन मेमोरीको बारेमा हामीले बुझ्न जरुरी पनि छ। अपरेटिङ सिस्टमले कसरी मेन मेमोरीलाई म्यानेज गर्छ भन्ने कुरा बुझ्न जरुरी छ। मेन मेमोरी खास सबैभन्दा बढी महत्त्वपूर्ण पनि हो जस्तो लाग्छ मलाई। कुनै पनि प्रोसेसको बारेमा कुरा गरिरहेको थियौँ अस्तिसम्म होइन, प्रोसेसको विषयमा अब हामीले सक्यौँ। प्रोसेस म्यानेजमेन्टमा म्यानेजमेन्ट गर्दा कस्ता समस्या आउन सक्छन्, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, त्यसका बारेमा हामीले डेडलकसम्म आउँदाखेरि सबै कुरा गऱ्यौँ। अब चाहिँ कुनै पनि प्रोसेस एक्जिक्युट गर्नको लागि चाहिँ त्यो प्रोसेस भनेको जहिले पनि हाम्रो मेमोरीमा हुन जरुरी छ। भनेपछि त्यो मेमोरीलाई पनि त म्यानेज गर्नु पर्यो, किनकि हाम्रो मेमोरी अभाइलेबल छ कि छैन, कुन मेमोरीमा लगेर कुन प्रोसेसलाई राख्ने हो भन्ने कुरा त डिसाइड गर्नु पर्ला। अनि त्यो डिसाइड गर्दा एलोकेसन स्पेसको कुरा आउला, त्यसको फ्री अप स्पेसको कुरा आउला। एलोकेट भइसकेको मेमोरीलाई फ्री अप कसरी गरिन्छ, अथवा भनौँ तिनीहरूमा हामी कसरी चाहिँ अर्गनाइज गरिरहेको हुन्छौँ, मल्टिपल प्रोग्राम्सहरू मेमोरीमा कसरी, मल्टी प्रोग्रामिङ इन्भाइरोमेन्टमा कसरी राखिरहेको हुन्छौँ भन्ने कुराको बारेमा हामी यहाँ कुरा गर्छौँ है त। हामी ब्याकग्राउन्ड थोरै ब्याकग्राउन्ड बाँधौँ। हरेक प्रोग्राम डिस्कबाट मेन मेमोरीमा ल्याउनुपर्छ एक्जिक्युट गर्नलाई। यो मैले तिमीलाई जानकारी धेरै अगाडिदेखि गराइरहेको छु होइन। अपरेटिङ सिस्टम पढ्न सुरु गरेदेखि नै हामीले जानकारी पाइसकेका छौँ। जब कुनै पनि प्रोग्राम मेमोरीमा जान्छ, लोड हुन्छ, अनि त्यसपछि त्यो प्रोसेसको रूपमा रहन्छ होइन, एक्जिक्युट हुन सुरु भएपछि।
मेन मेमोरी र रजिस्टर मात्रै त्यस्तो मेमोरी हो जसलाई चाहिँ सिपियुले डिरेक्टली एक्सेस गर्न सक्छ। यसको अर्थ डिस्कलाई सिपियुले डिरेक्टली एक्सेस गर्दैन, यसको अर्थ तिमीले त्यहाँ बुझ्नुपर्छ। त्यसैले त्यसलाई हामी एक्जुलरी मेमोरी भन्ने शब्दै प्रयोग गर्दैन खास अपरेटिङ सिस्टमले त। एक्जुलरी स्टोरेज स्पेस भन्छ, स्टोरेज भन्छ के खासमा, हैन डिस्क भनौँ सिधै। त्यसैले हामीले मेन मेमोरी र रजिस्टरलाई मात्रै सिपियुले डिरेक्टली एक्सेस गर्न पाउँछ। अब सिरिज अफ एड्रेस र रिड रिक्वेस्ट देख्छ एउटा भनेको, अर्को चाहिँ एड्रेस डेटा र राइट रिक्वेस्ट देख्छ, हैन। त्यसैले मेमोरीमा जुन डेटा हामी राख्छौँ, मेमोरीबाट जुन डेटा हामी झिक्छौँ, त्यो सिपियुले डिरेक्टली त्यहाँबाट देख्ने भने कन्टेन्ट त्यति मात्रै हुन्छ। अब रजिस्टरले चाहिँ एकचोटि जस्तो रजिस्टर भनेको फास्टेस्ट मेमोरी भनेर पढेको पनि छौँ हामीले, पहिलेदेखि नै पढेका छौँ। सिपियुले रजिस्टरलाई एक्सेस गर्नलाई एउटा क्लक साइकलमा एक्सेस गर्न सक्छ, अथवा एक क्लक साइकलभन्दा कममै पनि रजिस्टरको डेटा एक्सेस गर्न सक्छ, रजिस्टरको कुरा। तर मेन मेमोरी एक्सेस गर्नलाई त्यति छिटो एक्सेस गर्न सक्दैन, मेन मेमोरीको आफ्नै स्पिड हुन्छ, हैन। त्यसलाई धेरैवटा साइकलहरू लाग्छ, जसको कारणले सिपियु चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था आउँछ, जसलाई हामी स्टलको अवस्था भन्छौँ, हैन। र मेन मेमोरी को त्यो एक्सेस स्पिड चाहिँ बढी हामीसँग चाहिँ कम हुने भएकोले गर्दाखेरि चाहिँ ढिलो मात्रै एक्सेस हुने भएकोले कारणले चाहिँ के गरिन्छ भने त्योभन्दा अलिकति चाँडो किसिमको मेमोरी जो रजिस्टरभन्दा अलि स्लो हुन्छ, मेन मेमोरीभन्दा अलि चाँडो हुन्छ, त्यसलाई हामी क्याश मेमोरी भनेर कुरा गर्छौँ, जसमा एसोसिएटिभ मेमोरी प्रयोग गरिन्छ सामान्य रूपमा, हैन। स्ट्याटिक मेमोरी पनि प्रयोग गरिन्छ कति केसेसहरूमा, हैन। हामीले प्रयोग गर्ने मेन मेमोरी डाइनामिक मेमोरी हो, तर कति केसेसमा हामी स्ट्याटिक मेमोरी पनि क्याश मेमोरीको रूपमा प्रयोग गर्छौँ। कति ठाउँमा एसोसिएटिभ मेमोरी पनि अभाइलेबल हुन्छ त्यहाँ, हैन, टिएलबीको रूपमा युज गरे हुन्छ कति ठाउँमा, हैन। त्यसैले हामीलाई क्याश मेमोरी त्यहाँ किन राखिन्छ भन्दाखेरि चाहिँ त्यो मेन मेमोरीलाई चाहिँ डिरेक्टली एक्सेस गर्न जाँदाखेरि चाहिँ धेरै समय चाहिँ सिपियु स्टल भएर बस्नुपर्ने हुन्छ। यदि हामीले फ्रिक्वेन्टली एक्सेस गर्ने कन्टेन्ट छ भने त्यो कन्टेन्टलाई चाहिँ लोकलमा सार्यौँ भने, केसमा सार्यौँ भने चाहिँ त्यो कन्टेन्ट डिरेक्टली सिपियुले अलिकति चाँडो भनेको मेन मेमोरीको भन्दा धेरै चाँडो त्यो कन्टेन्ट रिट्राइभ गर्न सक्छ भन्ने कन्सेप्ट हो। क्याशको विषयमा हामीले धेरै कुरा गरिसकेको छौँ योभन्दा अगाडि, अरू सेमेस्टरमा अरू कोर्सहरूमा तिमीले कुरा गरिसकेको छौ। अब अर्को कुरा पनि के जान्न जरुरी छ भन्दाखेरि चाहिँ मेमोरीमा जुन प्रोसेस स्पेसिफिक प्रोसेसको डेटा हुन्छ त्यो डेटा भनेको चाहिँ प्रोटेक्ट पनि गर्नुपर्छ अपरेटिङ सिस्टमले अपरेसन करेक्ट गर्नलाई। यदि त्यो डेटा अर्को प्रोसेसले प्रयोग गरिदियो भने हैन दुरुपयोग गरिदिन सक्ने सम्भावना हुनेको, जसले गर्दाखेरि चाहिँ प्रोटेक्सन नहुँदाखेरि चाहिँ डेटाहरू चाहिँ भ्यान्डलाइज हुने हैन करप्ट हुने क्रास हुने कन्सेप्टहरू हुन सक्छ। जसलाई चाहिने हो त्यसले चाहिँ आफ्नो गर्न नसक्ने भयो, अर्काको स्पेसमा गएर बस्यो अथवा अर्काले त्यो कन्टेन्ट एक्सेस गर्यो भने चाहिँ त्यसमा कन्टेन्ट मोडिफाई गरिदियो भने अर्काको प्रोसेस चाहिँ बिग्रिने हुन्छ। त्यसैले त्यो कुरालाई प्रोटेक्ट गर्ने काम पनि अपरेटिङ सिस्टमको हो। प्रोटेक्सन गर्नको लागि चाहिँ के गर्न सक्छ त अपरेटिङ सिस्टमले के गर्छ त भन्ने कुरा छ। त्यो कुराको लागि चाहिँ उसले एड्रेस स्पेस म्यानेज गरेको हुन्छ हैन। जहिले पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रोसेसले जहिले पनि के गर्छ भन्दाखेरि एउटा एड्रेस स्पेस म्यानेज गरेको हुन्छ। त्यो एड्रेस स्पेसमा मात्रै त्यो प्रोसेसलाई राख्न दिने, त्यसका डेटाहरू राख्न दिने भन्ने हुन्छ। त्यो कुरालाई प्रोटेक्ट गर्नको लागि बेस र लिमिट रजिस्टरहरूको प्रयोग गर्छ हैन। जस्तो तिमीले चाहिँ कुनै पनि प्रोसेसको चाहिँ जहिले पनि बेस एड्रेस र त्यसको के हुन्छ लिमिट भनेको यसको लिमिट कति हैन कहाँसम्म जाने, बेस भनेको यसको यो भयो, यसको लिमिट भनेको यो भयो, यो कुराको इन्फर्मेसन चाहिँ जहिले पनि राखेको हुन्छ। बेस र लिमिट रजिस्टर अभाइलेबल हुन्छ, जसले गर्दाखेरि चाहिँ बेस र लिमिट रजिस्टरको आधारमा कुनै पनि प्रोसेस मेमोरीमा चाहिँ कहाँदेखि कहाँसम्म छ भन्ने कुरा रिट्राइभ गर्न सजिलो हुने भयो र डेटा पनि प्रोड्युस गर्दा पनि त्यही लोकेसनमा लगेर राखिने भयो र रिट्राइभ गर्दा पनि त्यो त्यहीँनेरि लगेर राखिने भयो। जसले गर्दा एउटा प्रोसेसले अर्का प्रोसेसको एड्रेस स्पेसलाई कहिले पनि दुरुपयोग गर्न पाउँदैन, रिप्लेस गर्न पाउँदैन भन्ने कुरा हो। त्यसको लागि हामीसँग प्रोटेक्सन हार्डवेयर अभाइलेबल छ जसमा बेस र लिमिट रजिस्टरले कसरी काम गर्छ भन्ने कुरा यहाँ हेरौँ। सिपियुले जब एउटा एड्रेस जेनेरेट गर्छ त्यो एड्रेस भनेको हामी चेक गर्छौँ, बेससँग कम्पेयर गर्छौँ। त्यो एड्रेस चाहिँ यदि बेसभन्दा चाहिँ ठुलो छ कि छैन भनेर चेक गर्छौँ। यदि ठुलो छ भने हामी के गर्छौँ, ठुलो अथवा बराबर छ भने हामी के गर्छौँ, बेसभन्दा सानो छ भने त त्यो सिधै अपरेटिङ सिस्टमले ट्र्याप जेनेरेट गर्छ, त्यो सकिहाल्यो, इलिगल एड्रेसिङ भइहाल्यो हैन, एड्रेसै मिलेन भन्ने कुरा भयो। त्यो प्रोसेसको त्यो एड्रेसभन्दा बाहिर गयो भने, जस्तो मानौ कुनै पनि प्रोसेस चाहिँ तिम्रो मेमोरीमा चाहिँ सपोज मानौ 1000 देखि गएर बसेको छ भने चाहिँ सिपियुले जेनेरेट गरेको एड्रेस सपोज मानौ 900 छ भने त्यो प्रोसेस इन्डिभिजुअल प्रोसेसमा 900 भन्ने त भेटिने कुरै भएन, किनकि यसको बेस एड्रेस नै 1000 छ। त्यसैले 900 आयो भने यो के भयो, यो इलिगल भइ नै हाल्यो हैन, यसले काम गर्दैन भन्ने कुरा भन्न सकिहालिन्छ। अब यदि यो 1000 भन्दा माथि आयो, सपोज मानौ यसको 2000 आयो, सपोज सिपियुले जेनेरेट गरेको एड्रेस 2000 छ, तिमीले कुनै पनि प्रोसेसलाई मेमोरीमा 1000 देखि राख्न सुरु गरेको छौ भने अब यसले के गर्छ, दिस इज ओके,
यस हो भने अब हामीले के चेक गर्नु पर्यो, यो 2000 भनेको चाहिँ हाम्रो लिमिट, जुन हामीसँग लिमिटको जुन भ्यालु छ नि बेस प्लस लिमिट, त्योभन्दा सानो हुन आउँछ कि आउँदैन। सपोज मानौँ यसको लिमिटको भ्यालु चाहिँ सपोज मानौँ चाहिँ 2500 छ अरे होइन, भनेको 1500 भनौँ न, म्याक्सिमम लेन्थ भन्छौँ नि हामी। जस्तो एरेको डेटा पनि मेमोरीमा बस्दाखेरि एरेको जहिले पनि बेस एड्रेस मात्रै बस्छ, एरेको साइज बस्दैन सी ल्याङ्ग्वेजमा। तर जावामा चाहिँ हामीसँग के हुन्छ भने त्यसको लिमिट पनि बसेको हुन्छ। त्यसैले जावाले एरे इन्डेक्स आउट अफ बाउन्ड एक्सेप्सन चेक गर्छ, भनेको एरे आउट अफ बाउन्ड भयो कि भएन भनेर त्यहाँ भन्छ, किनकि त्यसले लिमिट पनि राखेको हुन्छ। त्यसैले एरेको साइज थाहा हुन्छ उसलाई कम्प्लिट। सी ल्याङ्ग्वेजले चाहिँ जहिले बेस एड्रेस मात्रै राख्छ, त्यसैले उसलाई त्यसको लिमिट थाहा हुँदैन। त्यसैले जुन इन्डेक्स पनि तिमीले त्यहाँ प्रयोग गर्न पाउँछौ सी ल्याङ्ग्वेजमा, याद गरेको होला। जावाले चाहिँ त्यो लिमिट राखेको कारणले त्यो कुरा थाहा हुन्छ। त्यसैले यो लिमिटको कन्सेप्ट तिमीले बुझेकै होला। त्यही भएर यसको लिमिट भनेको चाहिँ सपोज मानौँ यसमा 10 वटा इलिमेन्ट राखेको छ, एउटाको साइज यति भन्ने कुरा डिटरमाइन भएको छ भने चाहिँ लिमिट र बेसलाई जोड्दाखेरि यसको म्याक्सिमम सपोज मानौँ यसको दुईटा जोड्दाखेरि 2500 हुन्छ भने यसले कम्पेयर गर्छ, इट इज करेक्ट। 2000 चाहिँ 2500 भन्दा सानो छ भने यसले के गर्छ, तिम्रो मेमोरीमा अब यो कन्टेन्ट रिट्राइभ गर्न जान पाइने भयो हैन। चेक गर्ने कन्सेप्ट यस्तो हुन्छ। यदि भएन भने चाहिँ फेरि अनि ट्र्याप हुने भयो, यसले एड्रेसिङ एरर भनेर यो कन्टेन्ट मेमोरीमा खोज्न जाँदैन। यसरी प्रोटेक्सन गरिन्छ भन्न खोजा, कुनै पनि प्रोसेसको एड्रेस स्पेसलाई कसरी प्रोटेक्ट गर्छ भन्ने कुराको कन्सेप्ट यो चित्रबाट सजिलै बुझ्न सकिन्छ होला हैन। अब एड्रेस बाइन्डिङको कन्सेप्टको कुरा गरौँ। हामीले कुनै पनि प्रोसेसलाई चाहिँ मेमोरीमा लोड गर्दाखेरि चाहिँ कुन चाहिँ एड्रेसमा लगेर राख्ने भन्ने कुरा चाहिँ एड्रेस बाइन्डिङको कन्सेप्ट हो। किनकि कुनै पनि प्रोग्राम लेख्दाखेरि चाहिँ हामीले जुन एड्रेस स्किम युज गरेका हुन्छौँ त्यो चाहिँ लोकल्ली प्रोग्राममा रहेर लेखेका हुन्छौँ। त्यो प्रोग्राम त मेमोरीमा कहीँ गएर बस्छ, फिजिकल मेमोरीमा त कहीँ न कहीँ गएर बस्छ। त्यो कहाँ गएर बस्छ भन्ने कुराको एड्रेस त हामीलाई थाहा हुँदैन। त्यो एड्रेस जहिले 0 भनेर मान्न पनि सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि एउटा मात्रै मेमोरीमा एउटा मात्रै प्रोग्राम त हुँदैन। हेर, एउटा मात्रै प्रोग्राम मेमोरीमा लोड गर्ने कुरा पनि आउँदैन। एउटा मात्रै प्रोग्राम मेमोरीमा लोड गर्ने भए त त्यो ब्याच प्रोसेसिङ भइगयो, त्यसमा त यो मेमोरी म्यानेजमेन्टको केही नाटक नगरे पनि हुन्छ। तर जब तिमी मल्टी प्रोग्रामिङको कुरा गर्छौ त्यो बेलामा मल्टिपल प्रोग्राम्सहरू मेमोरीमा अभाइलेबल हुन्छ। मेमोरीमा अभाइलेबल भएको कारणले गर्दा कुन चाहिँ प्रोग्राम कहाँदेखि चाहिँ बस्न सुरु गरेको छ भन्ने कुराको ट्र्याक डाउन हुनु पर्यो। सिपियुले कुनै पनि कन्टेन्ट सर्च गर्दा कहाँ छ भन्ने कुरा थाहा हुनु पर्यो। हो, त्यसको लागि हामीले एड्रेस बाइन्डिङ गर्नु पर्यो। एड्रेस बाइन्डिङ गर्दाखेरि चाहिँ अघिको जुन प्रोटेक्सनको मेकानिजमले चाहिँ कहाँदेखि कहाँसम्म भन्ने कुरालाई लोकेट गर्न सक्ने कुरा भयो हैन, इन्डिभिजुअल प्रोसेसभित्र कुरा भयो। यो चाहिँ कुन प्रोसेस मेमोरीमा कहाँ गएर बस्यो भन्ने कुरा पनि थाहा पाउन जरुरी भयो हैन। एड्रेस बाइन्डिङको कन्सेप्ट बाइन्डिङ गर्दाखेरि चाहिँ हामीसँग डिफ्रेन्ट लेभलमा हामी बाइन्डिङ गर्न सक्छौँ, डिफ्रेन्ट स्ट्राटेजी हामी फलो गर्न सक्छौँ बाइन्डिङ गर्नलाई। एउटा भनेको कम्पाइल टाइममा हामी बाइन्डिङ गर्छौँ, जसमा तिमीले चाहिँ जावामा अथवा तिमीले जावामै पढेको छौ, पोलिमर्फिजम पढ्दाखेरि चाहिँ रन टाइम बाइन्डिङ र कम्पाइल टाइम बाइन्डिङको कुरा पढाएको छौ, तिमीलाई याद छ होला हैन। त्यो कुरा यहाँ अभाइलेबल छ, यही कन्सेप्ट नै हो, एक्ज्याक्टली सेम कन्सेप्ट हो। बाइन्डिङ भनेको त्यहाँनिर तिमीले कुन चाहिँ अब्जेक्टले कुन चाहिँ मेथडलाई कल गर्छ भन्ने कुरा चाहिँ कहिले थाहा हुन्छ, त्यहाँ चाहिँ रन टाइममा थाहा हुने हो कि कम्पाइल टाइममा थाहा हुने हो। रन टाइम पोलिमर्फिजम छ भने त्यो रन टाइममा थाहा हुन्छ, कम्पाइल टाइम पोलिमर्फिजम हो भने त्यो कम्पाइल टाइममा थाहा हुन्छ। अनि तिमीले त्यहाँ पढेछौ नि, एक्ज्याक्टली त्यही कन्सेप्ट हो। कम्पाइल टाइममा हामी बाइन्डिङ गराउन सक्छौँ भनेको मेमोरी एड्रेसहरू बाइन्ड गराउन सक्छौँ। कोसँग को बाइन्ड गर्ने भन्ने कुराको डिटर्मिनेसन यदि कम्पाइल टाइममै हुन्छ भने हैन, अब्सोल्युट कोडहरू जेनेरेट गर्छौँ हामी कम्पाइल टाइममै भने चाहिँ त्यो बेला हामी कम्पाइल टाइम बाइन्डिङ भन्छौँ। जस्तो सी ल्याङ्ग्वेजमा सबै कोडहरू कम्पाइल टाइम बाइन्डिङ नै हो, त्यहाँ रन टाइम बाइन्डिङ हुँदैन हैन। अनि डाइनामिक मेमोरी एलोकेसन गरेको केसमा अलिकति फरक छ है फेरि सी ल्याङ्ग्वेजमा पनि। अनि लोड, तर पोलिमर्फिजमको कन्सेप्ट त त्यहाँ छैन। अब लोड टाइमको कुरा गर्दाखेरि चाहिँ लोड हुने बेलामा जति बेला हाम्रो चाहिँ रिलोकेटेबल कोड अभाइलेबल छन् तिनीहरू चाहिँ यदि मेमोरी लोकेसनमा चाहिँ कम्पाइल टाइमबाट चाहिँ लोड हुने बेलामा चाहिँ फरक ठाउँमा लोड हुन्छ भने चाहिँ त्यो लोड टाइममा हामी त्यसलाई बाइन्डिङ गर्न सक्छौँ, अर्को कन्सेप्ट। र तेस्रो भनेको चाहिँ एक्जिक्युसन टाइममा हामी बाइन्डिङ गर्न सक्छौँ। बाइन्डिङ कहिले मात्रै गर्छौँ भन्दा जब हाम्रो प्रोग्रामको एक्जिक्युसन सुरु हुन्छ अनि मात्रै हामी हार्डवेयरमा म्याप गर्छौँ भन्ने कन्सेप्ट चाहिँ त्यो एक्जिक्युसन टाइमको कुरा भयो। त्यसैले बेस र लिमिट रजिस्टरको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन एक्जिक्युसन टाइममा मात्रै अभाइलेबल गराउँछौँ भने त्यो एक्जिक्युसन टाइमको बाइन्डिङ भयो। लोड टाइममा अभाइलेबल गराउँछौँ लोडिङ हुने बेलामा भने त्यो लोड टाइमको बाइन्डिङ भयो। कम्पाइल टाइममा अभाइलेबल गराउँछौँ भने त्यो कम्पाइल टाइमको बाइन्डिङ भयो। यो कुरालाई बुझ्नलाई एउटा यो चित्रमा हेर, यहाँबाट बुझ्न सक्छौ होला। कुनै पनि सोर्स प्रोग्राम कम्पाइल हुने कुरा, लोड हुने कुरा र एक्जिक्युट हुने कुराको एउटा तिमीलाई स्टेप देखाएको छ। तिमी त प्रोग्रामिङ ल्याङ्ग्वेज पढिसकेको मान्छे हो, तिमीले यो हायरार्की बुझिहाल्छौ जस्तो लाग्छ मलाई। त्यही पनि म डिस्क्राइब गर्ने कोसिस गर्छु। तिमीले लेखेको जुन सोर्स प्रोग्राम छ त्यसलाई जब कम्पाइल गर्छौ, कम्पाइल गर्ने समयलाई कम्पाइल टाइम भन्छौँ हैन। यसको अब्जेक्ट कोड कन्भर्ट हुन्छ, कम्पाइल गरेपछि अब्जेक्ट कोड अथवा बाइट कोड अथवा भनौँ सी ल्याङ्ग्वेजमा आउने भए अब्जेक्ट फाइल
बन्छ भनौँ न हैन। अनि त्यसपछि त्यो अब्जेक्ट मोडलमा हामी लिङ्करहरूसँग चाहिँ एडिटरहरूसँग लिङ्कअप हुन्छ, त्यो बेला त्यसपछि त्यो मोडल लोड हुन्छ अनि सिस्टम लाइब्रेरीहरू त्यसमा अभाइलेबल भएर त्यो लोड हुन्छ। जस्तो कि हामीले जुन include.stdio.h अथवा सी ल्याङ्ग्वेजमा लेख्दा त्यो लेख्छौँ भने ती कुराहरू भनेको चाहिँ लाइब्रेरीसँग लिङ्कअप भएको हुन्छ। जावामा आउँदाखेरि तिमीले डिफ्रेन्ट प्याकेजहरू तिमीले इम्पोर्ट गरेर हुन्छौ, ती प्याकेजहरूसँग चाहिँ लोड हुने काम गर्छ हैन। त्यो लिङ्कर लोडरको जुन कन्सेप्ट छ त्यहाँ इम्प्लिमेन्टेड हुन्छ हैन। एडिटरहरू लाइब्रेरी फाइल्सहरू त्यहाँनिर एसोसिएट हुन्छ, ती कुराहरू चाहिँ लोड टाइम भयो। र फाइनल्ली जब हामी प्रोग्राम एक्जिक्युट हुन्छ हैन, त्यो मेमोरीमा अब एक्जिक्युसन सुरु हुन्छ, त्यो रन टाइमको कन्सेप्ट भयो हैन। डाइनामिक लिङ्किङको काम पनि यो बेलामा अभाइलेबल हुन्छ। त्यसैले कुनै पनि प्रोग्राम एक्जिक्युसन हुँदाखेरि चाहिँ कुन बेला कम्पाइल टाइम, कुन बेला लोड टाइम, कुन बेला एक्जिक्युसन टाइम भन्ने कुरा हामीलाई बुझ्न गाह्रो हुन्न जस्तो लाग्छ मलाई। र त्यो तीनटै लेभलमा हामी एड्रेस बाइन्डिङ गर्न सक्छौँ, कुन चाहिँ प्रोसेस मेमोरीमा कहाँ गएर राख्ने भन्ने कुरालाई डिसाइड गर्न सक्छौँ भन्न खोजा हो। अब जब हामी एड्रेस बाइन्डिङको कुरा गर्छौँ त्यो बेलामा जहिले पनि फिजिकल मेमोरी र लजिकल मेमोरीको कुरा आउँछ, जसमा लजिकल मेमोरी, लजिकल एड्रेस भन्ने कुरा, भर्चुअल मेमोरी भनेर हामी कुरा गर्छौँ। यो विषयमा हामीले इन्ट्रोडक्टरी च्याप्टरमा पनि कुरा गरेको थियौँ। भर्चुअल मेमोरी भनेको के हो भन्ने विषयमा हामीले कुरा गरेको थियौँ, तिमीलाई अब त याद छँदैछ होला हैन। भर्चुअल मेमोरी किन आवश्यक पर्छ भन्ने कुरा पनि तिमीलाई थाहा भइसकेको हुनुपर्ने हो। कसैले मलाई भनिदिन्छौ यसो सर्टमा रिमाइन्डर, मैले बिर्सेँ भन्न सक्छौ? भर्चुअल मेमोरी किन आवश्यक पर्छ अथवा भर्चुअल एड्रेसको बारेमा हामी किन कुरा गर्छौँ? भर्चुअललाई हामी लजिकल एड्रेस पनि भन्छौँ, लजिकल एड्रेस स्पेस। कसैले नभन्ने, के पनि नभन्ने हो, नबोल्ने, मौन व्रत हो। सरी। यहाँ पढेर तिमीले एन्सर दिन सक्दैनौ, यसमा छैन, यो पढ्न थालेको भए यो काम छैन। मैले अस्ति भनेको जुन कुरा थियो इन्ट्रोडक्टरी च्याप्टरमा हामीले भर्चुअल मेमोरीको बारेमा कुरा गरेको थियौँ। भर्चुअल मेमोरी भनेको के हो, भर्चुअल मेमोरी आवश्यक किन पर्छ भन्ने कुराको विषयमा हामीले कुरा गरेको थियौँ। स्लाइडमा कहाँ सबै कुरा हुन्छ र स्लाइडमा सबै कुरा राख्ने नै हैन। स्लाइडमा सबै कुरा भयो भने त तिमीलाई मैले के पढाउनु, के फाइदा त्यसको? तिमी आफै पढ्न सकिहाल्छौ। अङ्ग्रेजी त मभन्दा बढी तिमी जान्दछौ। यो स्लाइड मैले तिमीलाई दिएर तिमी आफै पढ भन्दा भइहाल्छ। स्लाइड त तिम्रो मात्र के हो, एउटा एग्रिगेसन मात्रै हो, सर्टमा लेखिएको कुनै एउटा डिस्क्रिप्सन मात्रै हो। जुन तिमीले त्यसको लार्ज डोमेनको नलेज तिमीसँग छ भने तिमी त्यो स्लाइडलाई हेरेर रेफरेन्सको रूपमा तिमी प्रयोग गर्न सक्छौ। डाइभर्ट नहोस् भन्नलाई स्लाइडको प्रयोग गर्न सकिन्छ। हुन त म स्लाइड अब फेस टु फेस मोडमा त म कहिले प्रयोगै गर्दिन्थेँ, तिमीलाई थाहा चाहिँ छ। म यसमा पनि प्रयोग गर्नेवाला थिइनँ। अब यो जुन हाम्रो अनलाइन मोड भयो, यो अनलाइन मोडमा चाहिँ नेटवर्क कमजोर हुने भएरलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि सरले के बोलो अघि के बोलो बिचमा छुट्याए हुनसक्छ, अनि पछि आउँदाखेरि चाहिँ के बोल्दैछ भन्ने पनि थाहा हुँदैन, कुन टपिकमा कुरा गर्दैछ पनि थाहा हुँदैन। त्यसैले स्लाइड देखायो भने चाहिँ अलिकति सजिलो हुने रहेछ। पुवर नेटवर्क भएको ठाउँमा पनि स्लाइड चाहिँ स्टिल भएर बस्दिने रहेछ हैन, नेटवर्क कमजोर भए पनि। अनि स्वर अगाडि बढे पनि काटिएर आए पनि त्यो स्लाइड चाहिँ देख्न सकिने रहेछ। त्यो कारणले गर्दा स्लाइड युज गर्नु राम्रो रहेछ अनलाइन सेसनमा चाहिँ हैन, भर्चुअल यो मोडमा, डिस्टेन्स लर्निङ मोडमा चाहिँ। त्यही भएर पनि मैले स्लाइडको प्रयोग गरे हो। त्यसैले मैले आफै बनाएको पनि हैन, तिमीले यो स्लाइडको डिस्क्रिप्सन तल पढ्न सकिहाल्छौ हैन। यो किताबको कसैले चाहिँ बनाइदिएको किताबको लागि भनेर लेक्चर स्लाइडको रूपमा लेक्चर इन्स्ट्रक्टरहरूको लागि चाहिँ बनाएको भनेर यहाँ छ। त्यसैले मैले त्यो प्रयोग गरे हो सिधै। कोही नबोल्ने हो? छौ तिमीहरू त्यहाँ कि छैन हो? अब यस्तो भयो भने त मैले तिमीहरूलाई त छैनौ भन्नेको बुझ्नु पर्यो। अब आज त्यसो भए यति गरौँ। थ्याङ्क यू क्लास। सकौँ है क्लास? छोडिदिउँ है? तिमीहरू नबोल्ने रहेछौ त अनि तिमीहरूसँग के कुरा गर्नु? भर्चुअल मेमोरीको बारेमा सोध्दा त बोल्दैन तिमीहरू। 17 जना रहेछौ त, फेरि 16 जना रहेछौ त। ओके, ठिकै छ। म किन क्लास छोड्नु, मेरो समय म किन बर्बाद गर्नु, म पढाउँछु। लजिकल र फिजिकल एड्रेस स्पेसको बारेमा कुरा गरौँ। लजिकल एड्रेस स्पेस भनेको भर्चुअल एड्रेस स्पेस जसमा चाहिँ तिमीले कुनै पनि प्रोग्रामलाई स्टोर गरेर राखेको हुन्छौ, जसलाई चाहिँ तिमीले सबै प्रोग्राम एकैचोटि मेमोरीमा लोड गर्न सक्दैनौ। फिजिकल एड्रेस सबै प्रोग्रामलाई एकैचोटि अभाइलेबल हुने भए हामीले लजिकल एड्रेस स्पेस युज गर्नै पर्दैन। त्यो चाहिँ प्रोग्रामरको लागि चाहिँ जति पनि तिमीले चाहिँ जुन पनि स्पेस प्रयोग गर्न सक्छौ,
भनेको तिमीलाई मेमोरी लिमिटेसन छैन भन्ने कुरा फिल गराउनको लागि हामी लजिकल एड्रेस स्पेस युज गर्छौँ। उसले जति पनि प्रोग्राम लेख्न सक्ने भयो, जतिवटा प्रोग्राम पनि एकचोटिमा रन गर्न सक्ने भयो भन्ने कुरा उसलाई फिल गराउनलाई, प्रोग्रामरलाई त्यो अथाह सम्भावना छ भन्ने कुरा जानकारी गराउनलाई हामी लजिकल एड्रेस स्पेस युज गर्छौँ। फिजिकल एड्रेस स्पेस त जहिले लिमिटेड हुन्छ, किनकि तिमीले कुनै पनि प्रोग्रामलाई फिजिकल मेमोरीमा लोड गर्दाखेरि तिमीले एउटा निश्चित एड्रेस पाउँछौ, त्यो एड्रेसभन्दा बाहिर जान सक्दैन। त्यसैले हरेकचोटि तिम्रो लजिकल एड्रेस स्पेसबाट फिजिकल एड्रेस स्पेसमा तिमीले म्यापिङ गर्नुपर्छ। त्यो म्यापिङ हामी कसरी गर्छौँ त्यसको विषयमा हामी यहाँ कुरा गर्छौँ। त्यो म्यापिङ गर्नको लागि हामीसँग मेमोरी म्यानेजमेन्ट युनिट अभाइलेबल हुन्छ, जसले चाहिँ लजिकल एड्रेस स्पेसलाई फिजिकल एड्रेस स्पेसमा म्यापिङ गर्ने काम गर्छ। मेमोरी म्यानेजमेन्ट युनिटले रिलोकेसन रजिस्टरको युज गर्छ, जसलाई हामी बेस रजिस्टर जुन भन्थ्यौँ हामी अघि, त्यसलाई रिलोकेसन रजिस्टर भन्छ। जसले के गर्छ भन्दाखेरि चाहिँ लजिकल एड्रेस स्पेसमा त्यसको बेस एड्रेस कहाँ थियो त्यो कुरा चाहिँ फिजिकल एड्रेस स्पेसमा त्यसको बेस एड्रेस कहाँ छ भन्ने कुरा भनिदिने काम गर्छ, जसलाई हामीले डिफ्रेन्ट मेमोरी म्यानेजमेन्ट स्किमको रूपमा हामी कुरा गर्छौँ। हामी त्यसमा पछि हामी कुरा गर्दै आउँला। जस्तो यो केसमा हेऱ्यो भने चाहिँ लजिकल एड्रेस स्पेस, सपोज यो केसमा आउँदाखेरि लजिकल एड्रेस स्पेसमा सपोज यसको भ्यालु 346 हो भने चाहिँ रिलोकेसन रजिस्टर 14000 भयो। यसको अर्थ यसको फिजिकल एड्रेसमा यसको भ्यालु कति भयो 14346 भयो। भनेको लजिकल एड्रेस स्पेसमा 0 भनेको चाहिँ यहाँ आउँदाखेरि 14000 भयो, यहाँ 346 भनेको 14346 भयो। यदि यसको सपोज 400 सपोज यसमा चाहिँ स्टेटमेन्ट्सहरू छ भने यो कन्टेन्ट यहाँ बस्दाखेरि 400 भने 14400 सम्म यसको कन्टेन्ट बस्ने भयो। त्यसैले रिलोकेसन रजिस्टरले यो कन्टेन्टको काम गर्छ। मेमोरी म्यानेजमेन्ट युनिटले यो कन्टेन्टलाई ग्रेटर देन अर लेस देनको कन्टेन्टमा काम गर्छ। अब हामी लोडिङ गर्दाखेरि डाइनामिक लोडिङ गर्न सक्छौँ। जति बेला आवश्यक पर्यो कुनै पनि प्रोग्राम मेमोरीमा कति बेला लोड गर्ने भन्दाखेरि जति बेला आवश्यक पर्यो त्यति बेला मात्रै लोड गर्ने, अरू बेला सुरु नै लोड गरेर नराख्ने। तिमीले कुनै पनि एप्लिकेसन आफ्नो कम्प्युटरमा रन गर्छौ, ओपन गर्छौ भने चाहिँ तिमी त्यसलाई के गर्छौ भने चाहिँ जति बेला आवश्यक पर्यो त्यति बेला मात्रै मेमोरीमा लोड गर्छौ, जसले गर्दाखेरि चाहिँ लाइब्रेरीहरू पनि डाइनामिकली नै लोड हुन्छ। तिमीले अनावश्यक रूपमा मेमोरी दुरुपयोग गर्दैनौ भन्ने कन्सेप्ट हो, किनकि तिमीलाई आवश्यक नै छैन त्यो एप्लिकेसन भने त्यो सुरुदेखि लोड गरेर किन राख्ने भन्ने कन्सेप्ट हो। सामान्यतया युजर एप्लिकेसन्सहरूलाई डाइनामिक लोडिङ नै गरिन्छ, किनकि युजरले एक्जिक्युट गर्न खोजिरहेको जुन प्रोग्राम्सहरू हुन्छ तिनीहरूलाई डाइनामिक लोडिङ गरिन्छ। डाइनामिक लिङ्किङको कन्सेप्ट पनि अभाइलेबल छ, जसमा हामी स्ट्याटिक लिङ्किङ र डाइनामिक लिङ्किङ दुईटैको बारेमा कुरा गर्न सक्छौँ। स्ट्याटिक लिङ्किङ भन्ने बित्तिकै चाहिँ सिस्टम लाइब्रेरीहरू र प्रोग्राम कोडहरू चाहिँ बाइनरी जुन प्रोग्राम्सहरू छ त्यो चाहिँ स्ट्याटिक वे भनेको सुरुमै हामी प्रोग्राममा त्यो अभाइलेबल गराउँछौँ, प्रोग्राम कोडमै कम्बाइन गरेको हुन्छौँ। डाइनामिक लिङ्किङ भनेको चाहिँ हामी पछि एक्जिक्युसन टाइममा मात्रै लिङ्क गर्छौँ, जति बेला चाहिँ लिङ्कर्सहरू चाहिँ डाइनामिकली लिङ्किङ गर्ने भन्ने कन्सेप्ट हो, जुन हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पढ्ने गरेको छौँ। कुनै पनि लाइब्रेरीलाई चाहिँ कति बेला चाहिँ हाम्रो प्रोग्राममा चाहिँ समावेश गर्ने हैन, इन्क्लुड गर्ने भन्ने कन्सेप्ट चाहिँ त्यसबाट आउँछ होला। अब एलोकेसनको कुरा गरौँ। मेमोरी एलोकेसनको कुरा गर्दाखेरि चाहिँ कन्टिजियस एलोकेसन भन्ने कन्सेप्ट हामीसँग अभाइलेबल छ। कुनै पनि प्रोग्रामलाई मेमोरीमा राख्दाखेरि चाहिँ जहिले पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ कन्टिजियस एलोकेसन गर्छौँ। जस्तो हाम्रो एरे जुन हामीले पढेको छौँ त्यो एरे जहिले पनि कन्टिजियस एलोकेसन हुन्छ। एरेको एलिमेन्ट्सहरू बस्दाखेरि जहिले पनि सँगै बस्छ। यदि 0 बाट कुनै पनि एरे सुरु हुन्छ भन्दाखेरि चाहिँ त्यसमा हामीले पोइन्टर पढ्दाखेरि सी ल्याङ्ग्वेजमा यो कुरा बुझेको छौँ जस्तो लाग्छ मलाई। 1000 मा कुनै पनि इन्टेजर एरे बस्न सुरु गर्छ, यदि त्यो एरेको साइज 5 छ भने हरेक एलिमेन्टले इन्टेजर डेटाले सी ल्याङ्ग्वेजमा हामीले चाहिँ 4 बाइट्स, एउटा इन्टेजरले 4 बाइट्स मेमोरी युज गर्छ। अहिले हामी जुन 32 बिट एप्लिकेसन्सहरू युज गर्छौँ जसमा तिम्रो इन्टेजरले 4 बाइट्स युज गर्छ। त्यो 4 बाइट्स मेमोरी जुन चाहिँ इन्टेजरको लागि छुट्याएको त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हरेक 4 बाइट एड्रेस भनेको अब एड्रेसिङ गर्दाखेरि चाहिँ 1 बाइटको एउटा एड्रेस स्पेसको रूपमा कुरा गरे हुन्छ भने त्यहाँनिर हामीलाई चाहिँ एड्रेस त्यसरी बढ्दै जान्छ। तिमीले याद गरेको छौ त्यो एड्रेस मैले तिमीलाई जेनेरेट गरेर देखाएको पनि थिएँ हैन। हरेकको 1 बाइटले त्यो बढ्दै जान्छ। त्यसको एड्रेस कतिले आउँछ भन्ने कुरा हामी त्यहाँ भ्यालु भन्न सक्छौँ। 1000 हो भने अर्को एड्रेस भनेको 1004 बाट सुरु हुन्छ, अर्को 1008 बाट सुरु हुन्छ, अर्को 1012 बाट सुरु हुन्छ। त्यो कुरा भनेको जहिले पनि कन्टिजियस बसेको हुन्छ भन्ने कुरालाई जस्टिफाई गर्छ। कन्टिजियस एलोकेसन्स गर्दाखेरि हामीलाई कति केसेसमा फाइदा पनि हुन्छ होला, कति केसेसमा घाटा पनि हुन्छ होला। हामी पछि एलोकेसन स्किमको बारेमा हामी कुरा पनि गर्छौँ डिस्क स्किममा। यहीँ पनि हामी एलोकेसन स्किमको बारेमा कुरा गर्छौँ हैन। कुनै पनि फिजिकल मेमोरीमा कुनै पनि कन्टेन्टलाई लोकेट गर्दाखेरि चाहिँ हामी लोकेट गर्न पनि हामीलाई कन्टिजियस एलोकेसन छ भने हामीलाई सजिलो हुन्छ। जस्तो यो केसमा आउने हो भने चाहिँ बेस र जुन हाम्रो लिमिट रजिस्टर थियो जसलाई हामी यहाँनिर चाहिँ बेसलाई रिलोकेसन रजिस्टर भन्छौँ, किनकि फिजिकल एड्रेस बनाउँदाखेरि लजिकल एड्रेसबाट त्यो भ्यालु के हुन्छ भने कन्भर्ट भएर आउँछ, त्यसैले रिलोकेसन रजिस्टर भन्छौँ।
लोकेट गर्नलाई रिलोकेट गर्नको लागि प्रयोग गर्ने भएको कारणले गर्दा रिलोकेसन रजिस्टर भन्छौँ। लजिकल एड्रेस स्किम जुन हामीसँग अभाइलेबल छ, जस्तो मानौँ हामीसँग चाहिँ लजिकल एड्रेस भनेको सपोज मानौँ चाहिँ 0 छ, किनकि हरेक प्रोग्राम लेख्दाखेरि एउटा इन्डिभिजुअल प्रोग्राम भनेको 0 देखि कहाँसम्म भन्ने हुन्छ होला। एउटा प्रोग्रामको साइज भनेको चाहिँ सपोज मानौँ 1000 छ भने चाहिँ त्यसको एड्रेस भनेको कहाँदेखि कहाँसम्म भएको हुन्छ भन्दाखेरि चाहिँ हामी जेनरली कुरा गर्दाखेरि त्यो 0 देखि 999 सम्म भएको हुन्छ हैन, हामीले नर्मली हेर्दाखेरि चाहिँ। अब तिमीले यसरी 0 देखि 999 सम्म जान्छौ भने चाहिँ, सरी है मैले क्षमा चाहेँ, 0 देखि 999 सम्म जान्छ भने यसमा यसको लोकेसन भनेको यति भयो। अब मैले यदि यो कन्टेन्टलाई, यो जुन मेरो प्रोग्राम छ यो प्रोग्रामलाई मेमोरीमा लोड गर्दाखेरि चाहिँ सपोज मानौँ यो पार्टमा, सरी कन्ट्रोल, मैले यो पार्टमा लोड गरेँ हैन, यहाँ लोड गरेँ भने चाहिँ यसको स्टार्टिङ एड्रेस सपोज मानौँ यसको स्टार्टिङ एड्रेस मैले यता लेखेँ, सपोज यो 2200 बाट सुरु हुन्छ भने स्टार्टिङ एड्रेस 2500 बाट सुरु हुन्छ भने यसको टोटल एड्रेस भनेको कति हुने भयो भन्दाखेरि यसको 0 भनेको यहाँनिर 2500 भयो। यसको अर्थ रिलोकेसन रजिस्टरको भ्यालु कति भयो यहाँनिर 2500 भयो हैन। यसको लिमिट कति भयो भन्दाखेरि चाहिँ हामीलाई थाहा छ यो प्रोग्रामको साइज 1000 हो, यसको लिमिट 1000 हो। त्यसैले यसको अब हामीले हेर्दाखेरि चाहिँ लिमिट 1000 छ, यसको रिलोकेसन रजिस्टर 2500 छ भनेपछि यसको म्याक्सिमम एड्रेस कति हुने भयो यो केसमा भन्दाखेरि 2500 मा 999 जोडा कति हुने भयो 1000 हुने भयो हैन। 1000 हुँदाखेरि कति हुने भयो यहाँनिर 3500 कि 3449 3449 हुने भयो हैन। त्यसैले तिमीले यहाँबाट के देख्न सक्छौ भन्दाखेरि चाहिँ यो कन्टेन्ट सर्च गर्दाखेरि सपोज मानौँ यसको कुनै एउटा इन्स्ट्रक्सन सर्च गर्नु छ कसैलाई, ल मानौँ 300 लोकेसनको कन्टेन्ट, यो लजिकल एड्रेस भनेको यहाँबाट जेनेरेट हुने लजिकल एड्रेस भनेको यो सपोज 300 हुन्छ। यो 300 लाई कसरी लोकेट गरिन्छ भन्ने कुराको अघि एक्जाम्पल मैले दिने कोसिस गरेको छु। यसले पहिले लिमिटलाई चेक गर्छ, लिमिटलाई चेक गर्दाखेरि चाहिँ यसको भ्यालु के हुने भयो भन्दाखेरि 300 इज लेस देन 1000, द्याट इज गुड, यस। त्यसपछि फिजिकल एड्रेस यसले अब के गर्छ रिलोकेसन रजिस्टरमा त्यो कन्टेन्टलाई जोड्छ भनेको यो जुन हाम्रो 300 छ यो 300 लाई 2500 मा जोड्छ भनेको हामीले सर्च गर्ने कहाँ हो यो कुरा यही देखाउने कोसिस गरा हो। यहाँ 2500 मा यसले कतिलाई जोड्छ 300 लाई जोड्छ, त्यसैले यहाँबाट आएको भ्यालु भनेको कति भयो 2800 भयो। त्यसैले तिमी अब यो मेमोरी लोकेसनको 2800 मा जान्छौ हैन र 2800 मा गएर के गर्छौ तिमीले यो कन्टेन्ट रिट्राइभ गर्छौ। त्यसैले यसरी चाहिँ हामीले एड्रेसलाई कन्भर्ट गर्न सक्छौँ, मेमोरी म्याप गर्न सक्छौँ। लजिकल एड्रेस चाहिँ फिजिकल एड्रेसको रूपमा यसरी ट्रान्सलेट हुन्छ। यो कुरा भयो कन्टिजियस मेमोरी लोकेसनमा हामीले यसरी प्रयोग गर्छौँ एड्रेसको कन्भर्जन भन्ने कुरा। अब पार्टिसनको कन्सेप्टको कुरा गरौँ। अघिको केसमा त पार्टिसन हामीसँग एउटा फिक्स पार्टिसनिङ थियो हैन, जसमा चाहिँ यो पार्टिसनमा यो कन्टेन्ट राख्ने भन्ने थियो। भेरिएबल पार्टिसनिङ पनि गर्न सकिन्छ, जसमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मेमोरीलाई डिफ्रेन्ट टुक्राको रूपमा पनि डिल गर्न सक्छौँ। जस्तो डिफ्रेन्ट साइजमा, अहिलेको केसमा हामीलाई त्यहाँ डिल गर्दाखेरि मेमोरी एउटा इक्वल साइजको ब्लकमा डिभाइड गर्ने अथवा एउटा सिङ्गल ब्लक साइजमा कुरा गर्ने भन्ने हुन्छ। अब कुनै मेमोरीको साइज चाहिँ यत्रो हैन, कुनै मेमोरीको साइज चाहिँ यत्रो, कुनैको चाहिँ एकदमै ठुलो हैन, यसरी पनि हामी मेमोरी ब्लकको साइज, यसको साइज, यसको साइज, यसको साइज, यसको साइज हामीले डिफ्रेन्ट हामी गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि प्रोसेसलाई हामी एलोकेट गर्न सक्छौँ भन्ने कन्सेप्ट हो। यसरी एलोकेट गर्दाखेरि समस्या के हुन सक्छ भन्ने कुरा यो चित्रमै पनि जस्टिफाई हुन सक्छ, यो चित्रबाट हेर्न सक्छौ। सपोज मानौ एकचोटिमा यो हाम्रो सिस्टमको स्न्यापसट हेर, प्रोसेस 5 अभाइलेबल छ हाम्रो मेमोरीमा, प्रोसेस 8 चाहिँ एक्जिक्युसन कम्प्लिट भयो, यो ठुलो साइजको थियो। अब यहाँ हामीसँग एउटा ठुलो साइजको होल बाँकी रह्यो। अब यहाँ एउटा प्रोसेस अर्को आयो, अराइभ भयो भने यो प्रोसेसलाई हामीले यहाँ राख्छौँ, राखेपछि कति खाली रह्यो यति खाली रह्यो। अब सपोज प्रोसेस 5 चाहिँ फेरि एक्जिक्युसन कम्प्लिट भयो भने के हुने भयो हेर त, तिमीले यहाँ एउटा यो साइजको होल भेट्ने भयो, यो साइजको होल भेट्ने भयो। सपोज मानौ यसको साइज मैले एउटा स्याम्पलको लागि भन्न चाहेँ, यो सपोज 2 KB को छ, सपोज है यो 2 KB को छ, क्यापिटल बी नै लेखौँ न, यो 2 KB को छ अनि यो चाहिँ सपोज 4 KB को छ मानौ है। अब तिम्रो मेमोरीमा यदि चाहिँ एउटा प्रोसेस आयो जसको साइज चाहिँ 6 KB को छ, सपोज 6 KB को एउटा प्रोसेस आयो भने त्यो बेलामा के हुने भयो भन्दाखेरि चाहिँ हामीले यो 6 KB को प्रोसेसलाई हामीले के गर्न सक्दैनौँ भने कन्टिजियस मेमोरी एलोकेसनमा हामीले यहाँ राख्न सक्दैनौँ, किनकि हामीले यो 6 KB को प्रोसेसलाई कन्टिजियस सँगै राख्नुपर्ने हुन्छ, यहाँ हामी टुक्रा गरेर राख्न सक्दैनौँ। हाम्रो सल्युसन के हुनसक्छ भन्दाखेरि चाहिँ एउटा सल्युसन भनेको चाहिँ यो दुईटालाई सँगै अनएलोकेटेड जुन स्पेस छ, फ्री अफ स्पेस छ, यसलाई हामीले चाहिँ कम्प्याक्सन युज गरेर, कम्प्याक्सन भन्छौँ हामी, कम्प्याक्सन युज गरेर, कम्प्याक्सनको अर्थ जुन हामी भन्ने गर्छौँ नि डिफ्र्यागमेन्टेसन हो, डिफ्र्यागमेन्टेसन युज गरेर हामी के गर्न सक्छौँ, यिनीहरूलाई दुईटैलाई अनएलोकेटेडलाई एक ठाउँमा, एलोकेटेडलाई एक ठाउँमा हामी सार्न सक्छौँ।
त्यसैले यो जुन भेरिएबल पार्टिसनको कन्सेप्ट छ यसमा चाहिँ यसरी होलहरू बाँकी रहन सक्छ। यसलाई हामी फ्र्यागमेन्ट भन्छौँ। फ्र्यागमेन्टको कन्सेप्ट के हो भने फ्र्यागमेन्टेसन भन्ने कन्सेप्ट छ। यो फ्र्यागमेन्ट बस्छ भन्छौँ। फ्र्यागमेन्टेसन हामीसँग दुई किसिमको हुन्छ। प्रसङ्ग आउँदा तिमीसँग मैले यहाँ जोड्न चाहिहालेँ। फ्र्यागमेन्टेसन हामीसँग दुई किसिमको हुन्छ। एउटा इन्टर्नल फ्र्यागमेन्टेसन हुन्छ, एउटा चाहिँ एक्सटर्नल फ्र्यागमेन्टेसन हुन्छ। एक्सटर्नल फ्र्यागमेन्टेसन भनेको यो अहिलेको चित्रमा जुन देखिरहेको छ यो एक्सटर्नल फ्र्यागमेन्टेसन हो, किनकि तिमीले यहाँ यो होल र यो होल बाँकी देख्यौ। दिस इज एक्सटर्नल फ्र्यागमेन्टेसन। तिमीले खाली देख्छौ, ठाउँ खाली छ, तर तै पनि तिमी त्यहाँ एलोकेट गर्न सक्दैनौ है। त्यो चाहिँ कसैले पनि एलोकेट गरेको छैन, त्यसैले त्यो एक्सटर्नल फ्र्यागमेन्टेसन हो। इन्टर्नल फ्र्यागमेन्टेसन भनेको चाहिँ कसैले एलोकेट गर्यो हैन। जस्तो मानौ कुनै एउटा प्रोसेसले एलोकेट गर्यो, तर यो प्रोसेस आफैमा पनि बिचमा के छ भन्दाखेरि यसले पुरै यसलाई दिएको ब्लक सबै एलोकेट गर्दैन भने त्यो चाहिँ हाम्रो इन्टर्नल फ्र्यागमेन्टेसन हो। यो कस्तो कन्सेप्ट हो नि, यसलाई फ्र्यागमेन्टेसनको कुरालाई कसरी बुझ्न सक्छौ भने सपोज एउटा गाडीमा तिमी चढ्यौ, एउटा सिटमा तिमी बस्यौ, 3 जना बस्न मिल्ने सिट छ। त्यो सिटमा तिमी एक्लै बसेको छौ, अरू 2 जना कोही मान्छे तिमी त्यहाँ बस्न दिँदैनौ, मैले पैसा तिरेको छु म कसैलाई पनि बस्न दिन्न भन्छौ भने त्यो तिम्रो इन्टर्नल फ्र्यागमेन्टेसन हो। तिमीले एलोकेट गरेको ठाउँमा अरू कसैले युज गर्न पाएन, खाली त छ तर अरू मान्छे उभिरहेछन्, तिमी त्यहाँ बस्न दिँदैनौ, त्यो इन्टर्नल फ्र्यागमेन्टेसन हो। एक्सटर्नल फ्र्यागमेन्टेसन भनेको चाहिँ के हो भने तिमीले त्यहाँ खाली छ तै पनि तिमी के गर्छ भने त्यहाँनिर एलोकेट गर्न सक्दैनौ। जस्तो कस्तो केसमा भने एउटा सिनारियो भन्छु। एउटा फिल्म हलमा फिल्म हेर्न गयो, मल्टिप्लेक्समा अथवा भनौँ हलमा फिल्म हेर्न गयो। हेर्न जाँदाखेरि तिम्रो ग्रुप छ, 10 जना मान्छे छौ। 10 जना मान्छे फिल्म हेर्न गयो, टिकट काट्ने ठाउँमा गएर सोध्यौ 10 जनाको टिकट चाहियो, कन्टिन्युअस सिट चाहियो मलाई भन्छौ, भनेको एउटै रोमा चाहियो भन्छौ। तर फिल्म हलमा 10 जनाको सिट खाली छ, कोही अगाडिको रोमा खाली छ, कोही पछाडिको रोमा खाली छ, तर एउटै लाइनमा चाहिँ खाली छैन भने त्यस्तो बेलामा तिमीले टिकटै काट्दैनौ, भनेको सिटै खाली रहन्छ भनेर तिमीले के गर्छौ, त्यो फिल्म नहेरिकन फर्किन्छौ, 10 जना फर्किन्छौ। फिल्म हललाई पनि घाटा हो, किनकि 10 जनाले हेरेको भए उसको पैसा बढ्थ्यो, तिमीले पनि फिल्म हेर्न पाउँथ्यौ यदि तिमी डिस्ट्रिब्युट भएर बसेर फिल्म हेरेको भए। तर तिमी के भन्छौ, 10 जना साथी एकै ठाउँमा बसेर हेर्न पाउनु पर्ने भन्छौ। हो त्यस्तो केसमा द्याट इज एक्सटर्नल फ्र्यागमेन्टेसन। त्यसैले एक्सटर्नल फ्र्यागमेन्टेसन र इन्टर्नल फ्र्यागमेन्टेसनको मिनिङ बुझ्यौ होला सायद। यो चाहिँ तिम्रो मेमोरीलाई तिमीले प्रपर एलोकेसन कसरी गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ फ्र्यागमेन्टेसन आउँछ भन्ने कन्सेप्ट हो। अब डाइनामिकल्ली मेमोरी एलोकेट गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट हामीसँग स्ट्राटेजीहरू अभाइलेबल छ। जस्तो यो केसमा हामीले चाहिँ यो मेमोरीमा चाहिँ कुन चाहिँ मेमोरीको कुरा गर्दाखेरि चाहिँ मेमोरीमा कुनै पनि प्रोसेस अराइभ हुन्छ भने सपोज मानव सुरुमा हामीसँग मेमोरी छ भने हामीले चाहिँ कहाँनिर चाहिँ आउने प्रोसेस अराइभ हुने प्रोसेसलाई राख्ने भन्ने कुरा डिसाइड गर्ने कामलाई चाहिँ हामी के भन्छौँ, डाइनामिक एलोकेसन स्किम भन्छौँ। यसमा हामी डिफ्रेन्ट स्किमहरू अभाइलेबल छ जसलाई हामी फर्स्ट फिट भनेर कुरा गर्छौँ। फर्स्ट फिट भनेको चाहिँ सपोज कुनै एउटा प्रोसेस अराइभ भयो, सपोज मानौ हामीसँग एउटा प्रोसेस अराइभ भयो, P0 भन्ने प्रोसेस अराइभ भयो, यो प्रोसेसलाई यो मेमोरीमा जहाँ खाली छ त्यहीँ ल्याएर राख्ने भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ, पहिलो खाली ठाउँमा ल्याएर राख्नलाई फर्स्ट फिट भन्छौँ। बेस्ट फिट भन्ने हामीसँग अभाइलेबल छ। म यसलाई अर्को एक्जाम्पलबाट तिमीलाई बुझाउँला। अहिले चाहिँ वाट इज बेस्ट फिट, वाट इज फर्स्ट फिट मात्रै भन्न चाहेँ। बेस्ट फिट भन्ने हामीसँग अर्को एलोकेसन स्किम छ जसले के गर्छ भन्दाखेरि चाहिँ आफू एक्ज्याक्टली फिट हुने ठाउँ खोज्छ, भनेको आफू फिट भएपछि त्यो होल जुन हामीले चाहिँ पार्टिसन गरेको हुन्छौँ नि हाम्रो मेमोरी, हामीले मेमोरी सपोज यसरी पार्टिसन गरेको छौँ भने हामीले पार्टिसन गरेको मेमोरीमा कहाँनिर ल्याएर राख्ने भन्ने कुरा डिसाइड गर्ने काम चाहिँ पहिले हेरिन्छ प्रोसेसको साइज। त्यो प्रोसेसको साइजसँग यो प्रोसेसको साइज म्याच हुन्छ कि हुँदैन हेर्छौँ। यदि आफू फिट हुन्छ भने यहाँ आएर बस्ने बेस्ट फिट, यदि यसमा फिट हुँदैन भने यसमा फिट हुने भन्ने कुरा बेस्ट फिट। आफू रहेपछि सकेसम्म मिनिमम मात्रै खाली ठाउँ रहोस् होइन, जुन पार्टिसनिङ गर्छौँ जसमा इन्टर्नल फ्र्यागमेन्टेसन नरहोस् भन्नलाई हामी के गर्छौँ, बेस्ट फिटको प्रयोग गर्ने कोसिस गर्छौँ। वर्स्ट फिटको कुरा चाहिँ के भन्छ नि, वर्स्ट फिटले के भन्छ नि सकेसम्म मेमोरीमा जहाँनिर सबभन्दा ठुलो होल छ, जहाँनिर सबभन्दा बढी अनएलोकेटेड स्पेस छ, सपोज मानौ चाहिँ यहाँ दुईवटा पार्टिसन यसरी गरेको छ भने एउटा प्रोसेस आउँछ, यसको साइज सपोज मानौ यसको साइज सपोज 2 KB छ यो होलको साइज, अनि यसमा आउँदाखेरि यसको साइज चाहिँ सपोज मानौ 12 KB को छ। सपोज मैले एउटा एक्जाम्पल दिने कोसिस गरेँ छ भने कुनै एउटा प्रोसेस आयो 1 KB को एउटा प्रोसेस आयो, सपोज 1 KB को एउटा प्रोसेस आयो। यो 1 KB को प्रोसेस चाहिँ यहाँ 2 मा बस्दा पनि हुन्थ्यो नि, तर यो 2 मा बस्दैन वर्स्ट फिटमा। यो कहाँ जान्छ, सबभन्दा ठुलो होल जुन खाली छ त्यसमा आएर बस्छ, भनेको यो वर्स्ट फिटमा चाहिँ जहिले के गर्छ आफू सबभन्दा ठुलो होलमा आएर बस्छ। बेस्ट फिट स्किम थियो भने चाहिँ बेस्ट फिट स्किममा चाहिँ यो 1 KB 2 KB मा आएर बस्थ्यो, र फर्स्ट फिटमा यो जहिले पनि फर्स्टमा आएर बस्छ खाली छ भने। त्यसैले फर्स्ट फिट, बेस्ट फिट र वर्स्ट फिटको कन्सेप्ट यो हो। र अर्को एउटा नेक्स्ट फिट भन्ने पनि हुन्छ। नेक्स्ट फिट भनेको चाहिँ यहाँ चाहिँ लिस्टिङ गरेको छैन, यो स्लाइडमा अभाइलेबल छैन होइन, तर नेक्स्ट फिट भन्ने पनि हामीसँग अभाइलेबल हुन्छ। नेक्स्ट फिट भनेको चाहिँ जुन हामीले पहिलोचोटि कुनै पनि ठाउँमा लगेर राखेको हुन्छौँ नि होइन, पहिलोचोटि
कुनै पनि मेमोरीमा त्यो ट्र्याक डाउन गरेर राखेका हुन्छौँ अघि हामीले कहाँ राखेका थियौँ भनेर नेक्स्ट टाइम अर्को प्रोसेस आउँदाखेरि चाहिँ फर्स्ट बिटलाई मोडिफाई गरे हो क्या अनि अघिको राखेको ठाउँसम्म हामी हेर्दैनौँ सिधै नेक्स्ट बिट भनेको त्यसपछिकोमा हेर्छौँ भन्ने कुरालाई नेक्स्ट बिट भन्छ किनकि अघि त्यहाँसम्म हेरिसकेका थियो अब त्यसपछिलाई मात्रै हेर्ने भन्ने कन्सेप्ट चाहिँ नेक्स्ट बिट हो त्यो फर्स्ट बिटलाई मोडिफाई गरे अब यसलाई मैले एउटा जेनरली एउटा एक्जाम्पल दिने कोसिस गर्छु रियल लाइफसँग जोडेर सपोज तिमी एउटा गाडीमा चढ्यौ सार्वजनिक गाडीमा चढ्यौ सार्वजनिक गाडीमा चढ्दाखेरि जुन पहिलोचोटि जुन सिट खाली देख्छौ त्यसमै बस्छौ भने द्याट इज फर्स्ट बिट बेस्ट बिट भनेको चाहिँ सपोज मानौँ अब यो साइकोलोजिकल कुरा गरेको यो मिल्न पनि सक्छ नमिल्न सक्छ म एक्जाम्पल दिँदा जहिले यो एक्जाम्पल दिने गर्छु सपोज तिमी केटा हो भने चाहिँ तिमीले त्यो गाडीमा चढ्दा के हेर्छौ भने गाडीमा चढ्ने बित्तिकै हेर्छौ सबैजना प्यासेन्जरलाई हेर्छौ कहाँनिर सिट खाली छ सबै स्क्यान गर्छौ अनि त्यहाँमध्ये पनि कहाँनिर सबभन्दा राम्री केटी बसेको छ त्यो सिटमा गएर बस्छौ भने द्याट इज बेस्ट बिट अब तिमीलाई केटीसँग बस्ने इच्छा छ भने होइन त्यो सामान्यतया मैले देखाएको छु कि मान्छेहरू गाडी चढ्दा त्यसो गर्छन् कि कहाँनिर चाहिँ राम्री केटी बसेको चाहिँ त्यो ठाउँमा गएर बस्ने कोसिस गर्छन् द्याट इज बेस्ट बिट होइन केटीलाई भनेन भने रिसाउला केटीहरू पनि जहाँनिर राम्रो केटा बसेको छ त्यहाँ गएर बस्यो भने द्याट इज बेस्ट बिट अब वर्ड स्पिडको कुरा गर्दाखेरि चाहिँ वर्ड स्पिडले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ गाडीमा चढ्दाखेरि चाहिँ जहाँनिर सबभन्दा बढी सिट खाली छ त्यो ठाउँमा गएर बस्ने भनेको लास्ट सिटमा गएर बस्ने त्यहाँ अरू कोही पनि हुँदैनन् भन्ने एस्पेक्टमा आफूले सबभन्दा बढी त्यसलाई रिजर्भ गरेर बस्ने कन्सेप्ट वर्ड स्पिड हो त्यसैले हामी यसरी चाहिँ बेस्ट स्पिड फर्स्ट स्पिड र वर्ड स्पिडको कुरालाई हामी बुझ्न सक्छौँ डाइनामिकली एलोकेसन हुँदाखेरि चाहिँ मेमोरीमा कुनै पनि प्रोसेस चाहिँ कसरी एलोकेट हुन्छ भन्ने कुरा हो अब यिनीहरूको आफ्नै कम्पेरिजन छ कस्तो किसिमको कम्पेरिजन छ भने फर्स्ट स्पिडमा हामी कहिले पनि मेमोरीलाई ओभरअल स्क्यान गर्नु पर्दैन त्यसैले यो फास्ट हुन्छ जहाँ पहिलो खाली छ त्यहीँ बस्ने हो बेस्ट स्पिड र वर्ड स्पिडमा चाहिँ के हुन्छ भने जहिले पनि के गरिन्छ भन्दाखेरि ओभरअल सबै स्क्यान गरिन्छ भनेको मेमोरी चङ्कहरू सबैलाई स्क्यान गरिन्छ अनि तिनीहरूमध्ये जहाँनिर चाहिँ हामीलाई आवश्यक पर्यो बेस्ट स्पिड भनेको आफू जहाँनिर रिसाइड हुँदाखेरि चाहिँ कम होल बाँकी रहन्छ त्यहाँ हामी बस्छौँ द्याट इज बेस्ट स्पिड वर्ड स्पिड भनेको जहाँ सबभन्दा बढी होल खाली रहन्छ हामी त्यहाँ बस्छौँ भन्ने कुरा वर्ड स्पिड हो त्यसैले यिनीहरूलाई चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ हामी त्यसरी कम्पेयर गर्छौँ फर्स्ट स्पिड सबभन्दा राम्रो मानिन्छ होइन वर्ड स्पिड र बेस्ट स्पिडको तुलनामा किनकि सर्च गर्ने कि नगर्ने भन्ने कुरामा मैले तिमीहरूसँग फ्रेगमेन्टेसनको र इन्टरनल फ्रेगमेन्टेसनको आज हामी यति गरौँ हामी अर्को क्लासमा अरू थप कुरा मेमोरी म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ हामीसँग पेजिङको कन्सेप्ट छ सेगमेन्टेसनको कन्सेप्ट छ हामीले पार्टिसनिङ भेरिएबल पार्टिसनिङ अनि फिक्स पार्टिसनिङको बारेमा हामी थोरै कुरा गर्ने कोसिस गऱ्यौँ आजको क्लासमा यति गर्न चाहेँ तिमीहरू बोल्दैनौ तिमीहरूले खालि वान वे मात्रै सुन्न चाहन्छौ मैले चाहिँ अब आफैले सबै कुराहरू चाहिँ भन्दाखेरि तिमीलाई फाइदै हुन्छ भने त झन् राम्रै कुरा हो तर मेरो कुरा चाहिँ तिमीले सुनेर मात्रै बस्छौ अनि त्यो सुनेको कुरालाई कहीँनिर चाहिँ फेरि पढेर त्यसलाई इन्टिग्रेट गर्दैन भने चाहिँ तिमीलाई घाटा हुनेवाला छ है त आज यति गरौँ थ्याङ्क यू क्लास